के अरे एक जन्मेको एक एक दिनदेखि नै हस्पिटलमै बेच्न खोज्नेलाई दलाल न भनेर के भन्छ त तपाईँ आफै भन्नुहोस् त आफ्नो बच्चालाई बेच्न खोज्नेलाई दलाल न भनेर के भन्छ त दृश्यमा पनि देखिरहेको छौँ होइन यो त्यो मिडियाको दाइले एक्सेप्ट अब उसले गोप्य रूपमा भन्न खोजिरहेको थियो एक्सेप्ट गराएर हुन्छ नि मलाई भनिदिनु भनेर त्यही भएर त मैले त आफ्नो दाई जस्तो सोचेको थिएँ उसलाई दाइमा बनाउनु पर्ने रहेनछ मिडियाको कोही मान्छे नि आफ्नो हुँदो रहेनछ भन्ने यो कुराबाट पुरै पुष्टि भयो कि मलाई चाहिँ श्याम जे हुनुभयो हजुर श्याम जे हुनुभयो अदालतमा कुरा होला प्लिज यसरी श्यामको इज्जत नफालिदेऊ भनेर मैले लेखेको छ होइन त्यस पछाडि इज्जत उसले के लेखेको छ भनेपछि इज्जत छ र त्यो खातेको भनेर लेखेको छ होइन इज्जत छ र त्यो खातेको मेरो पैसा सिक्री मेरो आमालाई फसायो मलाई फसायो फसाएको मेरो बच्चासम्म खसाएको म सक्दिनँ बिर्सन भनेर लेखेको छ होइन अनि है हजुर त्यसरी फसाउनु त भएन नि उसमा भाइ पनि सामेल अहिले भाइ चाइना गइसक्यो होइन त्यसरी त फसाउन मिल्दैन भएको कुरा त सिधै मन पराउने केटीले लोग्ने श्रीमती हुँदा हुँदै मन पराउँछ नपराउने केटीले त्यसरी दुनियाँको लाइफ त बर्बाद गर्नु भएन खेर अब जे हुनुभयो होइन अझै पनि मेरो कन्ट्याक्टमा चारजना केटीहरू छ होइन जे त्यो तपाईँले चाहिँ मलाई डिभोर्स दिनुहोस् होइन अनि कति माग गर्नुभयो हजुर हजुर म डिभोर्स त कुनै हालतमा दिन्न यदि उहाँले डिभोर्स दिनुहुन्छ तपाईँको माग पुरा भयो भने त गर्नुहुन्छ होला नि त मेरो माग पुरा भयो भने चाहिँ मलाई 30 लाखभन्दा मिनिमम माथि नै चाहिन्छ जिन्दगीभरिको सवाल छ नि बच्चाको म मरेँ भनेपछि के गर्दा म मरेँ भनेपछि त मेरो बच्चालाई त उसले ज्वालो बनाएर खान्छ यो बुझ्ने भएन भने ल म के गर्दा 2-3 महिनामै मरमला अरे उसले त यसलाई बेचिदिन्छ सिधै बेच्छ मलाई त पुरै थाहा छ उसले पहिला नि बेच्न खोजेको भनेपछि म त्यो पैसा म सबै मेरो बाबुको नाममा हालिदिन्छु ताकि दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा आज हामीले आज एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा भाइरल बनेकी गायिका तथा मोडल रविना वादी पछिल्लो समय अस्वस्थ खबरले सम्पूर्ण नेपाली समाजमा नेपाली जगतमा स्तब्ध बनाएको छ उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि हामी चाहिँ उहाँको निवासमा आइपुगेका छौँ र हामीले दृश्यमा देख्न सक्छौँ स्वास्थ्य अवस्था निकै नाजुक हामीले देखिरहेको छौँ र उहाँको अस्वस्थताका बिच तपाईँहरूमाझ हामी केही कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र उहाँको सहयोगार्थ केही कार्यक्रमहरू पनि भइरहेको छ रकमहरू सङ्कलन पनि भइरहेको छ भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ र स्वागत छ हजुर रविनाजी यहाँलाई दृश्यमा तपाईँले देख्नुहुन्छ नाबालक सानो बालक जो अबोध हुनुहुन्छ उहाँको लागि भनेर उहाँले रविना वादीले चाहिँ आफ्नो मृगौला जस्तो कुरा दान गरिसक्नु भएको छ इन्डियामा खासमा कसैलाई थाहा नदिई कसरी यो भयो कतिमा चाहिँ तपाईँले दान गर्नुभयो कति रकममा अब त्यो त अब पुरै खुलाउन अब के खुलाउने त्यही हो उहाँहरूले मेरो छोरालाई बचाइदिनु भयो मैले उहाँको छोरालाई बचाइदिएँ अब एउटी आमा हुनुको फर्ज निभाएँ जे होस् एउटा छोरा के दुईवटा छोरा थिए दुईवटामध्ये 3 छोरा भए अनि उमेरले त मभन्दा पनि ठुलो 22 भनेपछि अब भनौँ एउटा ज्यानले 2 छोराहरू बाँच्छ भनेपछि त्यो मलाई के सानो कुरो के अरे एक जन्मेको एक दिनदेखि नै हस्पिटलमै बेच्न खोज्नेलाई दलाल न भनेर के भन्छ त तपाईँहरू आफै भन्नुहोस् त आफ्नो बच्चालाई बेच्न खोज्नेलाई दलाल न भनेर के भन्छ त केटीको आमासम्मलाई फोन गरेर बिहे भएको छोरा बिहे भएको मान्छेको बिहा भाचै नभनेर आमासम्मलाई विश्वास दिलाउने भनेको सानो कुरा त होइन तर मैले यो कुरा ल्याउन चाहेको थिएन तर अब ल्याउनु पर्ने बाध्यतै हुन थाल्यो अब ल्याउनै पर्ने बाध्यता भयो अनि सायद अब आउँछ होला ल्याउनै पर्ने बाध्यतै देखिन आँट्यो अनि त्यही भएर चाहिँ अब हेरौँ अब के हुन्छ उसको जेनिसाको म्यासेजहरू पनि छ मसँग उसले पठाएको म तपाईँहरूलाई म्यासेज पनि देखाइदिन्छु होइन यो हेर्नुहोस्
बाबा पर्ख त यो हेर्नुहोस् मैले म अति नमान्ने भएको कारणले गर्दाखेरि त्यो पनि गरेको छ यो हेर्नुहोस् उसले त्यो शीतल दाइले म्यासेज एक्सेप्ट नगरे बेला उसले यस्तो म्यासेज पठाएको थियो हेर्नुहोस् यो हेर्नुहोस् सिस्टर म तपाईँको साथमा यो हेर्नुहोस् यसरी साथमा छु साथै अरू पनि म उसको राइटिङ बुझ्दैन अलि अर्कै गरी लेख्छ होइन यसरी यसरी म्यासेज पठाएको छ त्यो केटीले होइन अब भन्यो भने चाहिँ अब के भन्नु त यसरी हेर्नुहोस् त यो यो यसरी यसरी सरी दृश्यमा पनि देखिरहेको छु होइन यो त्यो मिडियाको दाइले एक्सेप्ट अब उसले गोप्य रूपमा भन्न खोजिरहेको थियो एक्सेप्ट गराएर हुन्छ नि मलाई भनिदिनु भनेर त्यो हेरेर त मैले त आफ्नो दाई जस्तो सोचेको थिएँ उसलाई दाइमा बनाउनु पर्ने रहेनछ मिडियाको कोही मान्छे नि आफ्नो हुँदो रहेनछ भन्ने यो कुराबाट पुरै पुष्टि भयो कि मलाई चाहिँ केही कुराहरू हामीले देखेका छौँ जस्तै हेर्नु सिस्टर तपाईँको साथमा छु साथै अरू पनि त छन् कि त्यसैले अरू केटी पनि छन् होला अझै माया गर्नुहुन्छ समथिङ लाइक के यस्तै खालका उहरू छन् यो लेख्नु भएको छ हेर्नु सिस्टर म तपाईँको साथमा छु साथै अरू पनि केटी छन् किन त्यसलाई अझै माया गर्नुहुन्छ भनेर लेखेको छ होइन अनि मैले लेखेको छु नानु मेरो हस्बेन्ड हो श्याम जे हुनुभयो हस्बेन्ड हो श्याम जे हुनुभयो अदालतमा कुरा होला प्लिज यसरी श्यामको इज्जत नफालिदेऊ भनेर मैले लेखेको छु होइन त्यस पछाडि इज्जत उसले के लेखेको छ भनेपछि इज्जत छ र त्यो खातेको भनेर लेखेको छ होइन इज्जत छ र त्यो खातेको मेरो पैसा सिक्री मेरो आमालाई फसायो मलाई फसायो फसाएको मेरो बच्चासम्म खसाएको म सक्दिनँ बिर्सन भनेर लेखेको छ होइन अनि मैले भने प्लिज नानु मेरो सानो छोरा छ अझै बाबुको बाबा आउनुहुन्छ कि भन्ने आश आउनुहुन्छ कि आश छ कसम कमसेकम मर्दा त साथ पाउँला उहाँको भनेर लेखेको छ होइन तपाईँ जस्ती नारी पहिलोपटक देख्दैछु म पछि हट्दिनँ त्यो श्याम खातेलाई सजाय दिलाएरै छोड्छु अरू के लेखाएको छ दिलाएर छोड्छु म पनि मिडियामा भनेर लेखेको छ श्यामले म तिमीसँग मिले के लेखेको छु मैले श्यामले म तिमीसँग मिले भन्छ के गरौँ भने उसले के भनेछ जेनिसा र यो मिलेको छ अनि उसैको नाटक हो भनेर भनेछ होइन मलाई अनि त्यस पछाडि त्यो एउटा शीतल भेट बसेल दाइले भनिसकेपछि मैले त्यो भन्दाखेरि भन्नेलाई भन्न दिनुहोस् हामी पछि हट्ने होइन हस् म मेरो मामु अनि अरू केटी पनि त छन् नि साथमा भनेर भनेको छ होइन मलाई कल गर्नु भनेर लास्टमा यो नम्बर छोड्यो होइन मैले हुन्छ भने अनि हुन्छ भने बित्तिकै कल गरिसकेपछि मैले अब उसलाई सबै कुरा भनिसकेपछि अब म त उसलाई अब मिडियामा नआऊ यताउति भनेर सबै कुरा सम्झाउँदै थिएँ अनि उसले चाहिँ म तपाईँको अब कुरा सुन्दिनँ भनेर कल चाहिँ गर्छ होइन उसले मलाई ब्लक हान्यो अब कसरी अगाडि बढ्ला त यो केसहरू के सोच्नु भएको छ तपाईँहरूले अझै पनि तपाईँले श्रीमानको बाटो हेरेर बसिराख्नु भएको छ आश गरेर किनभने छोरालाई तपाईँलाई नभए पनि छोरालाई त बाबुको खाँचो छ नि होइन जसरी तपाईँले जन्म दिनुभयो हुर्काउनु भयो तर कर्म दिने बाबाको खाँचो छ अझै पनि कसरी अगाडि बढ्ला के सोच्नु भएको छ अब श्यामलालसँग एक भएरै अगाडि बढ्ने तपाईँको सोच हो या चाहिँ यति विघ्न कुराहरू आइसक्दाखेरि यति विघ्न घटनाहरू भइसक्दाखेरि पनि अब कसरी अगाडि बढ्ला यो म त एक भएर नै अगाडि बढ्न खोजिरहेको छु अझै पनि होइन अब दुनियाँ केटीहरूले मलाई फोन गर्छ मलाई यस्तो गरेको
उसको खोजीमा थियौँ हामी हाम्रो पैसा फिर्ता लिनको लागि. उसले थाहा पाउने बित्तिकै हामीलाई ब्लक हानिदिन्छ. कुन ठाउँमा हुन्छ त्यो पनि थाहा हुँदैन. उसको हरेकलाई कुरा गर्न खोज्यो, कसैले पनि ठेगाना दिँदैनन्. तपाईँलाई जब हामीले फेसबुकमा देखिसकेपछि पहिला त वास्ता गरेनौँ को भन्नेलाई. जब हामीले श्यामको फोटो देख्यौँ, कसैले अर्चन भन्छ, कसैले प्रशान्त भन्छ होइन, कसैले राज भन्छ, फोटो देखिसकेपछि ए साँच्चीकै यो पो रहेछ, बुढी पो रहेछ भनेर हामी पछि तपाईँको कन्ट्याक्टमा आयौँ. हामीलाई हाम्रो हामीले पनि दुःख गरेर कमाएको पैसा हो, अनि हामीलाई पनि कसैले गिफ्ट दिएको, मेरो बाबाले कसैले, अनि उसले यसरी हामीले त माया गरेका थियौँ. उसको घरमा उसले आमासँग शुद्ध कुरा गराउँथ्यो के, आमासँग मेरो पनि उसको आमासँग कुरा गराएको, आमासँग कुरा गराएर अनि उसको आमाले बिहे भएको छोराको त ए मेरो छोराको बिहे भएको छ, तिमीहरू किन फोन गर्छौ भन्नु, जतासुकै जाओस्, मेरो छोरा पुलिस हो, मेरो छोरालाई के अरे मेरो छोराले तँलाई धेरै माया गर्छ भनेर फसाउनु त भएन नि है. हजुर, त्यसरी फसाउनु त भएन नि. उसमा भाइ पनि सामेल, अहिले भाइ चाइन गइसक्यो होइन, त्यसरी त फसाउनु मिल्दैन. भएको कुरा त सिधै मन पराउने केटीले लोग्ने, श्रीमती हुँदा हुँदै मन पराउँछ, नपराउने केटीले त्यसरी दुनियाँको लाइफ त बर्बाद गर्नु भएन. खेर अब जे हुनुभयो होइन, अझै पनि मेरो कन्ट्याक्टमा चारजना केटीहरू छ होइन, जय निशा, प्रकृति, समीक्षा, पुष्पा. अदालत पनि पुगिसकेँ मानि, अदालत गएर उनीहरूले पनि आफ्नो पुरै बयान दिइसकेँ, अनि मैले पनि मेरो बाबुको रिपोर्टहरू अनि मेरो यो पेटको अपरेसन भएको रिपोर्टहरू सबै मैले अदालतमा बुझाइदिइसकेँ होइन. यो डिभोर्स त हुँदैन मिले राम्रो रूपले, नत्र मैले मागेको जति मैले माग्छु त्यति मलाई पुरा एक नघटेर मलाई पुरा चाहिन्छ. अब श्रीमती परि बिहे गर्दै डिभोर्स दिँदै गर्ने त उहाँसँग सम्पत्ति रहेछ क्यारे होइन. अब उहाँलाई बच्चालाई उपचार गर्ने पैसा हुँदैन, बर्थडे मनाउने पैसा हुन्छ होइन. बच्चालाई उपचार गर्न आउनुहोस् भन्दाखेरि रोडमा फालेर जा भनेर भन्छ. सासुलाई भन्दाखेरि 5,000 माग्दाखेरि पनि वेश्यालयमा जा काम गर, तेरो छोरा पढा भन्छ, उपचार गर भन्छ. अनि ससुरालाई फोन गर्दाखेरि पार्टीमा छु भन्छ. देवरलाई फोन गर्दाखेरि म तपाईँलाई बाल के अरे के शिक्षा मन्त्रालयमा गएर मुद्दा हालिदिन्छु भनेर भन्छन्. अब भनेपछि म कसको भरमा बाँच्ने, म अब अशक्त भइसकेँ. अब छोरा त जसो तसो बचाउला, पछि त छोराको पालन पोषण पढाइ लेखाइ मेरो पनि त चाहियो नि, म पनि त भेडा बाख्रा त होइन नि, मलाई पनि दिनु पर्यो. अनि जसरी बिहा गराएको थियो, जसरी सम्पत्ति खाएको थियो मेरो सबै, मलाई फिर्ता दिनु पर्यो. हजुर, त्यो तपाईँले चाहिँ मलाई डिभोर्स दिनुहोस् होइन, अनि कति माग गर्नुभयो? हजुर हजुर, म डिभोर्स त कुनै हालतमा दिन्न. यदि उहाँले डिभोर्स दिनुहुन्छ, तपाईँको माग पुरा भयो भने त गर्नुहुन्छ होला नि त. मेरो माग पुरा भयो भने चाहिँ मलाई 30 लाखभन्दा मिनिमम माथि नै चाहिन्छ. म योभन्दा तल त म छोड्दै छोड्दिनँ, किन जिन्दगीभरिको सवाल छ नि बच्चाको. म मरेँ भनेपछि के गर्दा, म मरेँ भनेपछि त मेरो बच्चालाई त उसले ग्वालो बनाएर खान्छ. यो बुझ्ने भएन भने ल म के गर्दा 2-3 महिनामै मरमला अरे, उसले त्यसलाई बेचिदिन्छ, सिधै बेच्छ. मलाई त पुरै थाहा छ उसले पहिला नि बेच्न खोजेको. भनेपछि म त्यो पैसा म सबै मेरो बाबुको नाममा हालिदिन्छु, ताकि पछि म केही भयो भने मरेँ भनेपछि पनि मेरो छोरालाई कुनै किसिमको अवरोध नआओस्, उसको एउटा सानो घर होस्, घर पनि बनाउन सक्छ नि 30 लाखले त, मजाले सानो घर आउँछ, पढ्न पनि सक्छ मजाले, अनि आफ्नो लाइफ त बनाउन सक्छ नि, एक ठाउँमा व्यापार बिजनेस गरेर बस्न सक्छ. त्यस पछाडि उसले आफ्नो बाउलाई कुनै किसिमको अवरोध पनि गर्दैन. भनेपछि अब यसको नाममा हालोस्, मलाई केही पनि चाहेको छैन, उसको यसको नाममा हालिदियोस् सबै. यो तपाईँको कुराहरू चाहिँ मागहरू होइन, उहाँसम्म पुगिसक्यो या उहाँले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ? पुगेको छ छैन मलाई त्यो कुनै पनि थाहा छैन. पुगे पनि जसलाई चाहिँ मनबाट होइन निस्वार्थ रूपमा माया गरिन्छ, उनी जिन्दगी कटाउँछु भनेर उसँग बाचा कसम खाइसकेपछि बिर्सिन त गाह्रो नै हुन्छ पक्कै पनि, एउटा छोरी मान्छे जस्तो. अनि हुन्छ नि सब कुराहरू यति धेरै उतार चढाव तपाईँले जिन्दगीमा भोगिसक्नु भएको छ नि होइन, तर अरू विकल्पहरू पनि त थिए नि तपाईँको साथमा, धेरै जनताहरू नेपाली दर्शक श्रोताहरू हुनुहुन्थ्यो होइन, अनि त्यो तपाईँको यो अहिले आएको केसहरू त सल्भ हुन सक्थ्यो होला नि. तपाईँले यही विकल्प रोज्नुपर्ने कारण चाहिँ के त? मलाई लागेन अरू बाउलाई, यसको बाउलाई बिरामी हुँदाखेरि फोन गरेँ, बाबु यस्तो बिरामी छ आउनुहोस् भन्दाखेरि रोडमा फालेर जा भनेर भन्नुभयो. सासुलाई फोन गरेँ, सासुले त्यस्तो
अरूलाई कन्ट्याक्ट गरेर पुलिस चौकीहरूमा कन्ट्याक्ट गरे अह क्राइटेरिया कसैले के अह मन लागेन त्योभन्दा त अब के गर्ने बच्चा आइसियुमा अनि सहयोग त गर्छौँ भन्ने धेरै मान्छेहरू हुनुहुन्थ्यो तर मलाई उहाँहरूको सहयोग लिन उचितै लागेन एकचोटि सहयोग लियो अर्कोचोटि भनी माग त्यो के राम्रो त्यही भएर कसैलाई थाहा नै नदिएर सबै प्लानिङ गरेर यहाँदेखि बाबुलाई पैसा पठाइदिएँ बाबुलाई निकालेँ अनि म डाइरेक्टली इन्डिया आएँ नि कसैलाई कन्ट्याक्टै नगरेर भनेपछि त्यो विकल्प त रोज्नु भयो तर चाहिँ यसरी नै गर्नुपर्छ यही काम गर्नुपर्छ है मैले अब अन्तिम मेरो विकल्प यो भनेर आफूलाई कन्सेप्टमा दिमागमा चाहिँ कहाँबाट आयो यो ज्ञान चाहिँ खै 81 आएको 81 बाबु त्यो अवस्थामा अनि केही पनि सोच्न सकिनँ सबैभन्दा ठुलो कुरा पैसा नै रहेछ अनि म त मनलाई सोच्थेँ माया सोच्थेँ सबैभन्दा ठुलो कुरा पैसा पैसा नभए त यहाँ केही पनि काम चल्दो रहेनछ अनि त्यही कुरा आयो मनमा मैले त्यही कुरा गर्दै 81 त्यही कुरा बोली फुट्यो बोली फुट्ने बित्तिकै उता पनि उनीहरूलाई चाहिरहेको रहेछ अनि मेरो साथी थिइन् एउटा उनको कन्ट्याक्टमा रहेछ होइन अनि त्यस पछाडि उहाँलाई चाहिरहेको रहेछ अनि त्यस पछाडि उत्तिखेर उनीहरूले पैसा हाल्दै एग्रिमेन्ट पेपर दिए साइन गरे पैसा पठाइदिए बाबुलाई निकाले निकाल्ने बित्तिकै 4-5 दिनपछि म हिँडिहालेँ यहाँदेखि हजुर पक्कै पनि हुन्छ तपाईँको स्वास्थ्य लाभको कामना अहिले देश विदेशबाट दर्शक श्रोताहरूले गरिराख्नु भएको छ सम्भवतः सहयोगहरू पनि उठाइराख्नु पर्छ आउँछ तपाईँ माझ होइन हामीले पनि सक्दो तपाईँलाई चाहिँ गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ र अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँको जो स्वास्थ्य अवस्थाको स्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ जति पनि हुनुहुन्छ हामीलाई हेरेर तपाईँलाई यहाँसम्म ल्याउनु हुने दर्शक श्रोताहरू हुनुहुन्छ साथ सहयोगी हातहरू सबैजनालाई नकारात्मक सकारात्मक टिक्का टिप्पणी गर्नुहुन्न एकमुष्ट के सन्देश धेरै धेरै धन्यवाद यति मात्रै भन्न सक्छु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको आशीर्वाद सधैँभरि म माथि रहिरहोस् मेरो मभन्दा पनि बढी बेसी छोरामाथि रहिरहोस् र सबैलाई धेरै धेरै धन्यवाद पक्कै पनि दर्शक श्रोताहरूमा हामीले के पनि अपिल गर्न सक्छौँ भन्दाखेरि जसरी तपाईँले देशलाई अप्ठ्यारो पर्दाखेरि देश शोकमा डुब्दा तपाईँले देखाउनु भएको ऊर्जा सहयोग योगदानले निकै ठुलो भूमिका खेलेको छ त्यस्तै गरी एक नेपाली छोरी एक नेपाली चेली आज जीवनमा सोच्दै नसोचेको घटनाहरू विभिन्न उत्तर चढावहरू भोग्दै यहाँसम्म आउनु भएको छ आज तपाईँहरूको साथ सहयोगले उहाँलाई भोलि एउटा थप ऊर्जा मिल्नेछ सक्नुहुन्छ भने सकारात्मक तरिकाले सल्लाह सुझाव सहयोग गर्नुहोस् सक्नुहुन्न भने उहाँको जिन्दगीमा आशा आउने खालको कुनै पनि त्यस्तो शब्दहरू युज नगरिदिनु होला किनभने भोलि तपाईँहरूको छोरी चेली तपाईँहरूको चाहिँ दिदी बहिनीहरू पनि यस्तो अवस्थामा आउनु नपरोस् हामी यही अपेक्षा गर्छौँ र अनुरोध पनि गर्दछौँ र उहाँहरूलाई सहयोगको लागि तपाईँहरूले उहाँको नम्बरमा मिडियातिर पनि छ र हामी पनि दिन्छौँ तपाईँलाई नम्बर अनि उहाँको नाममा चाहिँ आइएमए या कुनै बाटो चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ भनेर अघि पनि उहाँले भनिसक्नु भएको छ यतिन्जेल हामीलाई अमूल्य समय दिएर हेरिदिनु भयो धेरै धेरै धन्यवाद र तपाईँले पनि यो अस्वस्थताका बिच पनि हामीलाई समय दिनुभएको छ थ्याङ्क यू सो मच तपाईँलाई स्वास्थ्य लाभको कामना र तपाईँले चिताउनु भएको जुन छोराको सबै कुराहरू सफल होस् र समय आएपछि ठिक पनि हुनेछ भन्दै थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद